हेलो व्हाट्सअप गाइज, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र म फेरि पनि तपाईँहरूमा एउटा ब्लग लिएर आइसकेको छु। आज यहाँ चाहिँ हामी चितवनमा अहिले इन्टरनेसनल इन्डस्ट्रियल एक्सपो चलिरहेको छ। आजको दिनदेखि 3 दिनसम्म चल्नेछ, त्यसैलाई भिजिट गरौँ भनेर हामी आइपुगेका छौँ। त्यसै सिलसिलामा मैले यहाँ देखेका कुराहरू तपाईँहरूमा आज पनि देखाउने नै छु। र मेरो ब्लगलाई माया गर्दै गर्नुहोला, सुनिल पोखरेल मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। 6ठौँ चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी पौष 2 गतेदेखि 4 गतेसम्म यहाँ चल्दैछ। त्यसैको प्रदर्शनीहरू हेर्नको लागि हामी आइपुगेका छौँ यहाँ। यो चितवनमा चलिरहेको यो इन्टरनेसनल इन्डस्ट्रियल एक्सपोमा हामी आइपुगेका छौँ। यहाँ भएका विभिन्न मेसिनहरू, गोबरको दाउरा बनाउने मेसिनहरू चाहिँ यस्ता खालका मेसिनहरू, यहाँका जति पनि एक्सपोमा राखेका सामानहरू छन् त्यसको बारेमा मैले तपाईँहरूलाई हरसम्भव देखाउने प्रयास गर्नेछु। थर्मस स्टिल क्यान 24 घन्टा दुध चिसो तातो राख्ने खालको, हेर्नुहोस् यस्तो खालको क्यानहरू युज हुँदो रहेछ। र त्यस्तै गरी गाई भैँसीलाई पानी दिने अटोमेटिक ड्रिङ्कर रहेछ। अनि मिनी प्लेट दाना मेसिनहरू, यस्तो खालको यो श्रीहरि कृषि नरी ट्रेडर्स प्रणालीले चाहिँ एक्सपोको रूपमा चाहिँ बनाएको छ, देखाएको छ। फाइबरको गोबर सोर्ने कोदालो लगायतका आइटमहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। जेसिबीको हजुर प्रदीप गाडी हुन्छ ल, यो के हो यो इन्भर्टर जस्तो उताबाट जाउँ। यो हेल्थ फिटनेससँग रिलेटेड मसाज गर्नको लागि प्रयोग हुने मेसिनहरू रहेका छन्। हामी अहिले यो औद्योगिक प्रदर्शनी मेलामा हालभित्र नै छौँ, घुम्ने क्रम जारी छ। र आज यहाँ हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका महावीर फुन पनि यहाँ आउनुभएको छ भन्ने सुनिएको थियो, त्यसैले उहाँलाई पनि आज भेट्न मिलेसम्म भेट्ने प्रयासमा रहेको छ हामी। कति पर्छ मेसिनको बराबर कितना चाहिँ 7.5 रुपियाँ का लेरो 5 रुपियाँ 50 रुपियाँ 7.5 रुपियाँ चाहिएको जुनसुकै सामान नेपाल मगाउनुको लागि हामी यहाँबाट सम्पर्क गर्न सक्छौँ। इलेक्ट्रिक बाइक इन्डक्सन चुल्हा नि हो र यसबाट चाहिँ 1,25,000 यसको मूल्य रहेको छ। यो यसमा पनि अटोमेटिक चल्छ ब्याट्रीबाट, प्लास्टिकको मुढाहरू हामी हेरेकै छौँ, हेर्ने विभिन्न चिजहरू धेरै कुराहरू हेर्नलाई एकदमै उपयुक्त रहेछ। प्रदर्शन मेलामा तपाईँहरू मिल्छ भने आइहाल्नु होला। मिलहरू, मोटर मिलको आइटमहरू, मोटरहरू, विभिन्न खालका ह्यान्डपम्पहरू रहेका छन् यहाँ। ल, यहाँ भिनाजुले बल खान्न गइरहनु भएको छ। त्यो उता देखिएको 3 वटा कपमा बल पऱ्यो भने त्यो अनुसारको कप, टी सर्ट र अर्को पाउनुहुन्छ। गेम प्रदीपले बल हान्न गइरहेका छन्, हेरौँ कतिको सक्छन् कि त्यो हेर्नु। होइन फर्स्ट टाइमको
नेपाली गैस नेपाली गैस हल्लो लाली गुरास को जूस ये सौ सुका सौ को सुकुटी सौ को सुकुटी अस पीछे लाल लाली गुरास को जूस जुमला तामंग झोला राड़ी पाखी उद्योग उत्पादित बेत बाँस बने का सामग्री राड़ी पाखी बनने मल्ल कपड़ा बड़ा बोलने तरीका यहाँ सीका चितवन में चल रखे तीन दिन औद्योगिक मेला औद्योगिक प्रदर्शनी मेला में हम यहाँ देखना सकता विभिन्न देश का स्वदेशी तथा विदेशी विभिन्न वस्तु सामग्री को प्रदर्शन करना को लगी राखी विभिन्न सामग्री नेशनल इनोवेशन सेंटर द्वारा बनाया विभिन्न खाल का मशीनरी हाइब्रिड ग्रीन हाउस ड्रायर रहे बेबी वार्मर कॉफी रोस्टिंग मशीन हाइब्रिड ग्रीन हाउस ड्रायर टी ड्रायर मल्टीग्रेन रोस्टर सब्जी कोठी एग इनक्यूबेटर इलेक्ट्रिक नान रोटी मेकर एग्रीकल्चरल ड्रोन बारबेंडिंग मशीन ऑक्सीजन मिनी प्लांट लगायत का विभिन्न प्रोडक्टर से राष्ट्रीय आविष्कार केन्द्र में तैयार भैया जिसको स्टल हम यहाँ देखना सकता चितवन को अंतरराष्ट्रीय औद्योगिक प्रदर्शनी मेला में हमी प्रदर्शनी हल बाट निस्किसकेका छौं। अब यहाँ को करीब एक घंटा को घुमाई पीछे यहाँ का औद्योगिक प्रदर्शनी मेला में राखिएका विभिन्न प्रोडक्टहरूलाई हेर्ने अवसर प्राप्त भयो। आज डाक्टर महावीर पुनलाई भेट्ने इच्छा थियो तैपनि आज एउटा मिटिङ में व्यस्त हुनुपर्ने भएकोले यहाँ भेट हुन सकेन। पक्की पनि भोलि अथवा पर्सिसम्म में तीन दिन यहाँ चलने यो मेला तीस क्रम में अवश्य भेटने हमी अहिले यहाँ पोले मकई देखकर यहाँ मकई खाना पर्यो भनेर यहाँ रोकिएका छौं। ज्येष्ठ नागरिक चौक हस्पिटल रोड भरतपुर 10 चितवन में कस्तो छ प्रदीप मकई मिठो हाई ल यहाँ दीदी पोलन भाज मकई अब हमें दुटा मकई खाएर जाने खाइसक्यौँ मिठो लागेर आएको छ कमल मकै रहेछ चाहिँ आजको दिउँसोको नास्ता यसले काम गर्नुभयो नास्ताको रूपमा चाहिँ प्रयोग गर्नु साँझको समयमा हामी अहिले नारायणी नदी किनारमा आइपुगेका छौँ। केही समय एकछिन यहाँको रमझम यहाँको चाहिँ मनोरम वातावरणमा समय बिताउँ भन्ने उद्देश्यले त्यसपछि नास्ता गर्न सकिन्छ आएर र एकछिन चाहिँ यहाँको वातावरणमा रमाउन सकिन्छ। अब यहाँ चितवन महोत्सव सुरु हुँदैछ। चितवन महोत्सव सुरु हुँदै भएकोले चाहिँ यहाँनिर अहिले उतापट्टि महोत्सव स्थलमा चाहिँ प्रवेश निषेध भइसकेको रहेछ र त्योभन्दा अगाडि भरैबाट चाहिँ हामी यहाँ आउन सक्छौँ। यहाँबाट अलि भिडभाड चहल पहल यतातिर अलिक बढी नै देख्न सकिन्छ। ठ्याक्कै गोवा मुम्बई भिडभाडको चाहिँ भिडभाड चहल पहल जस्तै यहाँ पनि देख्न थालेको छ। त्यसो राम्रो ठाउँ भन्दैछ बिस्तारै यसलाई व्यवस्थित गर्न सकियो भने अत्यन्तै उत्कृष्ट ठाउँको रूपमा देखिनेछ पछि भविष्यमा। ल अहिले सधैँ मोटरबोटहरू चलिरहेको छ मोटरबोटमा प्रदीप भाइ अब खै त चिया खाने भनेको कतापट्टि ठिक होला हामीले सधैँ खाइरहने ठाउँ अहिले यो महोत्सव स्थल निर पर्दो रहेछ त्यो कारणले त्यता बन्द छ। अब कतापट्टि साह्रै थाहा भएन एक राउन्ड चाहिँ घुम्नु पर्यो ल मोटु पतलुको स्ट्याचु यहाँ हामीले देख्न सक्छौँ हजुर ले देख्न सक्नुहुन्छ जिराफको स्ट्याचु र आयुष्मा मोटरबोट स्टेसन एक्सनै एक्सनले भरिएको रमाइलो जलयात्रा अरे यहाँनिर हो यो फसलमा चाहिँ हामी जाँदैछौँ।
ल यो भोटेज रेस्ट रूममा हामी आइपुगेका छौँ। हामी आउन खोजेको रेस्ट रू यही हो। झिलिमिली बत्ती बलेको छ। अब चाहिँ एकछिन हामी यहाँ बसेर चिया खाएर अनि निस्किनु पर्ला रुमतिर घरतिर। हजुर, मजाले जाडो यहाँमा यसरी आएको त आफ्नोको मजा नै छुट्टै छ। बहुत मजा आइरहेको छ। तपाईँहरूले पनि जाडो मौसममा यसरी नै आएको ताप्ने मिल्छ भने प्रयास गर्नु होला। ल अब अँध्यारो भइसकेको छ, जाडो पनि बढेको छ, त्यसैले यसो चाहिँ हामीले यहाँ आगो बालेर क्याम्प फायरिङ जस्तो गर्दैछौँ। प्रदीप भाइ उता गएका छन् र आजको लागि मेरो भिडियो यति नै बन्द गर्न चाहन्छु र मेरो ब्लगलाई हेरेर लाइक कमेन्ट र सेयर गरिदिनु होला, तपाईँहरूको प्रतिक्रिया पक्कै पनि दिनुहोला भन्ने आशाका साथ आज चाहिँ म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।